कस्तो पनि छ भन्नुहुन्छ। सम्पूर्ण रूपमा बिग्रेको नै राजनीतिले हो भने खुल्लम खुल्ला छैन। कुलमानको चाहिँ म्याद नथप्नका लागि बिगबिगी हुनु अहिलेको सरकारको विद्यमानतामा एकदम स्वाभाविक कुरा हो। नेपालको कानुनले के भन्छ सर? एउटा विद्युत प्राधिकरणको प्रमुख भइसकेको व्यक्ति फेरि पुनर्नियुक्ति हुन पाउने अवस्था छ कि छैन धारामा? सतीको शराब परेको राम्रा मान्छेको यहाँ चाहिँ मान्यता हुँदैन, उनीहरूलाई चाहिँ नि साह्रै दीर्घकालीन रूपमा सेवा गर्न दिइँदैन। त्यो जनताको माग गर्ने भित्र मेरो आवाज पनि बोलेको छ भन्ने म तपाईँलाई बताउन चाहन्छु। जनताको भलाइ होइन त, जनताको आवाजभित्र मेरो पनि पिन्छ आवाज। म त्यति त्यो जसले यो आवाज उठाइराख्नु भएको छ उहाँहरूलाई म त्यति सम्मान गर्छु। समकालीन मुद्दाहरू आए भने पत्रकारहरूको भाउ बढ्छ, पत्रकारहरूले मसला पाउँछन्। मुद्दाहरू धेरै बढ्यो भने वकिलको भाउ बढ्छ, मुद्दाहरू धेरै पाउँछन् होइन। अब चाहिँ के छ भने व्यापारीहरूले चाहिँ यस्ता मान्छेलाई नियुक्ति भएनन्, सरकार पनि अलिकति कमिसन खाएर चल्ने, त्यस्तै कमिसन खोरहरू बिचौलियाहरूलाई नियुक्ति गर्ने खालको आइदियो भने उनीहरूको भविष्य चाहिँ बडो जाजल्य हुन्छ नि त। उनीहरू त आशावादी हुने त त्यस्तैमा हो। यता पार्टीमा अब दुईटा अहिलेसम्म चाहिँ नि जुत्दै गएका दुईटा साँडेहरूका बिचमा कुरा मिलेको जस्तो देखिनु र उता भारतसँगको वार्तामा चाहिँ नि वार्ता गरेर एउटा संवादहीनको अवस्थामा संवाद खुल्नु, कहीँ दुईटा कुरा जोडिएको हो कि? तपाईहरूले कहिल्यै मान्छेलाई अन्तर्वार्ता लिँदाखेरि यसको जवाबदेहिता कसले लिन्छ, कसले लिनुपर्छ भन्नुहोस् न। फर्केर फेरि यहाँको लोड सेडिङ हुने स्थिति आयो भने हामी सबै मान्छे बाहिर निक्लिन सक्नु पर्यो नि त्यति बेला। तर हामी नेपालीहरू यति अब चाहिँ लाचार भइसकेका छौँ, बाहिर निक्लिने होइन, विरोध गर्ने होइन, इन्भर्टर किन्न मारवाडीकामा जाने हो। तिनै इन्भर्टर बेच्ने मारवाडीहरू अहिले पोका ठुल्ठुलो लिएर चाहिँ नि कुलमानलाई फेरि पुनर्नियुक्ति नगर भनेर करोडौँको चलखेल भइरहेको छ भन्ने चाहिँ सुन्नमा आएको छ अहिले कुरा। ऊर्जा मन्त्री वर्षमान पुनलाई प्रभावमा पार्ने अवस्थासम्म मारवाडी भनेर मैले शब्द प्रयोग गरेँ, यसलाई माफ गर्नु होला। मैले कुनै जाति विशेषलाई चाहिँ घटाउन बिचौलियाको कुरा गरेँ, मैले बिचौलियाको अथवा चाहिँ स्वार्थी मान्छेहरूको कुरा गरेको। पार्टीका उही आफ्ना हनुमानहरू त्यो चाहिँ भजन गाउनेहरूलाई राखेपछि त उनीहरूले त भजन गाउनेदेखि बाहेक त्यो उनलाई चाहिँ विशेषज्ञताको सेवा दिने भन्दा पनि उनको सल्लाहकार भएको, उनले नियुक्ति गरेको थेङ ट्याङ्क देखाएर गाउँमा गएर भाले पल्टिने मात्रै कुरा हो। त्यस्ता हरकतहरू पनि भित्र हुन थालेका छन् बिचौलियासँग, त्यस्ता कुरा सुनिँदै आछ। अनि अर्को कुरा के छ भने अब क्लाइन्टले नै यो मान्छे त एकदम झगडा गर्ने मान्छे रहेछ, यो न्यायाधीशसँग चाहिँ खराब सम्बन्ध भएको मान्छे रहेछ भने त मुद्दा त आउन छोड्छ नि। त्यसपछि त्यो चुनौती चाहिँ हामीले अहिले बोकेका छौँ। अब अरू पनि धेरै तपाईँको जीवन जोखिमको चुनौती। अब मलाई त एउटा अलिकति आफन्तहरूको समूहले, पारिवारिक समूहले पनि बोल्दा हिँड्दा अर्दा अलिकति के भने आफ्नो सुरक्षाको पनि थ्रेटका कुराहरू आउन सक्छन्, ख्याल गर्नु भन्ने एउटा चिन्ता पनि प्रकट हुन थालेको छ। त्यसो भए न्यायपालिका शुद्धिकरण गर्नको लागि तपाईँहरूले जसरी आवाज बुलन्द गर्नुभएको छ, यसमा पनि तपाईँहरूलाई थ्रेट छ। वरिष्ठ अधिवक्ता हरि उप्रेती सरलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अब न्यायपालिका शुद्धिकरण अभियानमा यहाँहरू लाग्नु परेको छ, लागि पर्नु भएको छ कि न्यायपालिका शुद्धै गर्ने अवस्थामा भइसकेको यति बेला, अथवा कति अशुद्ध छ, अथवा न्यायपालिकामा के अनियमितता छ? त्यस्तो तपाईँलाई अब कहाँबाट सुरु गरौँ भने न्यायपालिकामा शुद्धिकरण आवश्यकता छ भनेर यो अहिले हामीले सुरु गरेको अभियान यो एक दिनको घटना अथवा अहिले पछिल्लो पटक देखिएका फैसला र आदेश गर्दाखेरि देखिएका असन्तुष्टिका घटना, सडकमा पोखिएका विरोधहरू, सामाजिक सञ्जालमा लेखिएका पढ्न पनि एक्लै बसेर मात्रै पढ्नुपर्ने स्तरका गाली गलौजका भाषाहरूले यो कुरामा सबभन्दा पछिल्लो कारणको काम गर्यो यसले। तर कारण त्यो मात्रै होइन, त्योभन्दा अगाडिदेखि थुप्रेर बसेका धेरै घटनाक्रम परिघटनाहरूलाई
अब तिनीहरूलाई निहाल्दाखेरि चाहिँ एउटा कुरा के आयो भने यो संसारमा बिग्रेको कुरा भनेको खराब मान्छेले गरेका यी हिंसाका कारणले, खराब मान्छेका कारणले होइन कि असल मान्छेहरू नबोलेका कारणले भन्ने कुरा देखियो। त्यही भएर तपाईहरु बोल्न चाहनुहुन्छ। त्यसैले मैले चाहिँ एउटा योभन्दा अगाडि एउटा कार्यक्रममा भनेको थिएँ, यो चाहिँ यो वी आर सफरिङ नट बाई द भाइलेन्स अफ द ब्याड पिपुल बट द साइलेन्स अफ द गुड पिपुल भनेर मैले भने पनि थिएँ। राम्रा मान्छे मौन भएर नि यो समस्या आएको। अब प्रश्न उठ्छ, अब हाम्रो यो अभियानले कति यसले सार्थकता प्राप्त गर्छ भन्दाखेरि सबै लोभी पापी भएका ठाउँमा अब एउटा असल मान्छेले बोलेको कुराको बोली लागू हुनका लागि जति समय पर्खिनुपर्छ त्यति नै समय यो शुद्धिकरणका लागि पनि लाग्छ। तर एउटा अभियन्ताले अर्को अभियन्ताले खसाउने खेल पनि भइरहन्छ। खसाउने खेल चाहिँ यस्तो हुन्छ, बाहिर आवरणमा चाहिँ अभियन्ता भनेर आउँछन् तर उनीहरूको भित्री अन्तर्य चाहिँ त्यो अभियानलाई भाँड्ने खालको हुन्छ। यसमा दुईटा कुरा छन्, म तपाईलाई प्रश्न भन्छु। अभियन्ताका बीचमा मतभेद हुन्छ, त्यसै कारणले गर्दाखेरि, किनभने संसारमा तपाईको विचार भनेको कुरा त एउटा मान्छेको सबै मान्छे एउटा विचारका पछाडि लागिदिउन् भन्ने त हुँदैन नि। निश्चित रूपमा तपाईँ र म पवित्रै उद्देश्य लिएर हिँडेका छौँ भने तपाईको र मेरो विचारका बीचमा विवाद आउन सक्छ। विवाद आउनु एउटा कुरा हो, तर त्यो विवाद आम रूपमा न्यायपालिका शुद्धिकरणको अभियानलाई असर पुर्याउने खालको विवाद हो कि सघाउ पुर्याउने खालको चाहिँ विवाद हो भनेर छुट्याउनु पर्यो। अब असर पुर्याउने खालको विवाद कतैबाट आयो भने त्यसले चाहिँ के छ भन्दाखेरि यो अभियानलाई चाहिँ नि सपार्ने भन्दा बिगार्ने खालको काम गर्ने कुरा हुन्छ एउटा खालको। अर्को चाहिँ के हुन्छ भने सपार्न त सपार्ने, तर जस्तो कार्यक्रमको मोडालिटीमा मैले भनेको भन्दा अर्काले भनेको फरक, अहिले यसो गर्दा होला कि भन्ने एउटाको होइन, यसो पो गर्नुपर्छ भन्ने अर्कोको विचारहरू आउन चाहिँ सक्छन्। त्यसैले मैले तपाईँलाई ठ्याक्क सङ्केत गरेको कुरा के हो भने अभियन्ताको नाममा भित्र पसेर अभियानलाई भाँड्ने एक खालका अभियन्ताहरू छन्, अभियन्ताभित्र बसेर अभियानलाई चलाउने तर अभियन्ताका बीचमा कुरा नमिल्ने अभियन्ताहरू पनि छौँ। त्यसो भए अभियान किन भाँड्दा रहेछन् नि अभियन्ताले नै? किनभने भाँड्दाखेरि चाहिँ नै यो जुन भाँड भैलो चलिराखेको छ त्यो भाँड भैलोको निरन्तरता हुन्छ नि। निरन्तरता भनेको पानी धमिलो भएपछि चाहिँ माछा मार्नलाई सजिलो भयो, जसले पनि सक्यो नि, त्यस्तो खालको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अब जे विकृति छ, घुसखोरी छ, पैसा एउटा भनेको भनसुनका आधारमा नियुक्ति हुन्छ, कोही मान्छेको निकट भएको कारणले चाहिँ नियुक्ति हुन्छ, त्यही कुराले निरन्तरता पाउने हो नि त। त्यो कुराको लागि त्यसको विरोधको लागि राखेको अभियान त तुइने भयो त्यसलाई भाँड्दाखेरि। अब कसैका श्रीमतीहरू होलान्, कसैका चाहिँ तपाईँका भाइहरू होलान्, कसैका छोराहरू होलान्, अब त्यस्ता लागेका मान्छेहरूले चाहिँ के छ भने भाँड्न पनि सक्छन्, जसले चाहिँ अब यसो थैलो बुझाएर चाहिँ अब नियुक्तिको आश्वासन पाएर ठक्क खुट्टा उचालेर अहिले चाहिँ नि लुगामा आइरन लगाउँदै गरेका मान्छेहरू होलान्। तिनीहरूलाई त यो अभियानले त एकदम अलि मुटु थर्काउँछ। त्यसो भए संक्षिप्तमा भन्नुपर्दा न्यायपालिका शुद्धिकरण गर्ने अवस्था यस कारण आयो कि नेपालमा राम्रा कानुन व्यवस्था छैन, निष्ठावान कानुन व्यवस्था छैन। अब यो कुरा मैले तपाईँलाई चाहिँ कस्तो भने अब निष्ठावान कानुन व्यवसाय छ कि छैन भन्ने विषयमा मसँग यो रिसर्च गरेर आएको डाटाले देखाएका तथ्याङ्कहरू त छैनन्। मैले भनेको कुरा मलाई मनमा लागेको कुरासम्म म तपाईँलाई भन्न सक्छु। अब निष्ठावान कानुन व्यवसायी भएको भएदेखि यसका दुईटा कुरा छन्। एक त यस्ता खालका अभियानहरूको विरोध हुन्थ्यो, पहिला पनि विरोध हुन सकेन। जस्तो तपाईँ नै योभन्दा पहिला बोल्नु भएन नि भन्ने तपाईँले मलाई प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ नि। त मैले पनि जिम्मा लिनुपर्छ, मैले नबोलेको कारणले गर्दाखेरि पनि बिग्रेको छ,
मैले योभन्दा अगाडि मैले के काम गरेँ त्यो कामका कारणले पनि बिग्रेको छ। यो बिगार्ने कुरामा 1000वटा ढुङ्गा मान्छेले हानेर यो जुडिसियरी बिग्रेको अवस्थामा पुगेको हो भने त्यसमध्येका एउटा दुईटा ढुङ्गा मैले पनि हानेको म जवाबदेही लिन्छु। तर तपाईँलाई म यहीँबाट ठोकेर भन्छु अहिले यो विवादको सुरुवात भनेको खिलराज रेग्मी प्रधान न्यायाधीश भए यता भने को भयो त्योभन्दा यता प्रधान न्यायाधीश भन्दा दामोदर प्रसाद शर्मा हुनुभयो, रामकुमार प्रसाद शाह हुनुभयो, कल्याण श्रेष्ठ हुनुभयो, अनि त्यस पछाडि तपाईँको सुशीला कार्की हुनुभयो, गोपाल पराजुली हुनुभयो, कायम मुकायम केही समयका लागि तपाईँको दीपकराज जोशी हुनुभयो, अनि ओम प्रकाश मिश्र हुनुभयो, त्यस पछाडि तपाईँको अहिले पछिल्लो आएर अहिले चोलेन्द्र शमशेर राणा हुनुहुन्छ। दीपकराज के ओम प्रकाश मिश्रका पालामा कुनै पनि न्यायाधीशहरू नियुक्ति भएनन् हैन। अरू बाँकी मान्छेले चाहिँ आफ्ना पालामा नियुक्ति गरेका छन्। अब त्यो कुरा चाहिँ के छ भने चोलेन्द्र अहिले बालवाला प्रधान न्यायाधीशसम्म चाहिँ यो कुराहरू आयो। आजसम्म मैले थाहा नपाएको हुनसक्छ, तपाईँ मलाई बताइदिनुहोस्। आजसम्म चाहिँ यी मैले नाम लिएका पूर्व प्रधान न्यायाधीशहरूले अथवा वर्तमान प्रधान न्यायाधीशले आफ्नो नियुक्ति आफ्ना पालामा गरेको नियुक्ति यति कारणले ठिक थियो भनेर कुनै मिडियामा बोलेको कुरा आएको छ? छैन। जवाबदेहिता लिनुपर्छ कि पर्दैन? जवाबदेहिता लिनुपर्छ कि पर्दैन? तपाईँहरूले जिम्मेवारी वहन गर्नु भएन। हो, जिम्मेवारी वहन गर्नुपर्छ कि पर्दैन? मान्छेले राज्यको हामीले तिरेको कर खाएको पदमा बसेको होइन। सार्वजनिक पद धारण गरेका व्यक्तिले सार्वजनिक पद धारण गरेको त्यो पनि प्रधान न्यायाधीश जस्तो पदमा बसेको मान्छेले आफ्ना पालामा भएका काम कारबाहीको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आज हाम्रो मुलुक बिग्रेको, राजनीति बिग्रेको, राजनेता बिग्रेको कोही पनि जवाबदेही नलिने कारणले गर्दाखेरि हो। हेर्नुहोस्, दरबारलाई लगाएर गणतन्त्र बुझाएको मान्छे अहिले काङ्ग्रेसमा चाहिँ के छ भने तिनै उसले अहिले शेरबहादुर देउवाले पार्टीको नेतृत्व गरिराखेका छन्। गणतन्त्रमा गुलेली हानेर चाहिँ गणतन्त्र आउँदैन भन्नेले नेकपाको नेतृत्व गरिराखेका छन्। हेर्नुहोस्, अब संसदीय व्यवस्था भनेको चाहिँ त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्नेहरूले अहिले चाहिँ पार्टीको नेतृत्व गरिराखेका छन्। त्यो भनेका बेलाको जवाबदेही त लिनु पर्दैन मान्छेले? त्यसकारण मेरो भनाइ के हो भने यो खालको कुरा, जिम्मेवारी वहन नगर्ने कुरा, आफ्नो चाहिँ आफ्ना पालामा भएको काम कारबाहीको उत्तरदायित्व वहन नगर्ने कुरा, यो जस्तो सर्वनाक एउटा चाहिँ के छ भने नाङ्गो दृश्य के हुन्छ? त्यसो भए न्यायपालिका शुद्धिकरण गर्ने अवस्था यसकारण भयो कि न्यायपालिकामा राजनीतिको छाया पनि छ, पार्टीको छाया पनि छ। यत्रो बार एसोसिएसन नेपालभरिका संस्थाको हो। हेर्नुहोस्, त्यो वकिलहरूको हो। त्यहाँ सबै विचारधारा भएका वकिलहरूको हो। सबै विचारधारा भएका व्यक्तिहरूले त्यहाँ प्रतिनिधित्व गर्छन्, त्यो भएको मानिन्छ। अथवा त्यहाँ त्यो कार्य समितिमा सबै खालका मान्छे छैनन् भने पनि भोलि बार एसोसिएसनका हुने कार्यक्रममा त्यो कार्य समितिका कठालो समात्ने मान्छेहरू छन्, तल फ्लोरमा बस्ने मान्छेहरू। त्यतिको संस्थाले हामीले उठाएको 21 बुँदे ध्यानाकर्षण अपिललाई सम्बोधन गरेर त्यसलाई 17 बुँदे बनाएर सर्वोच्च अदालतमा पेश गरेको हो कि होइन? हो। सर्वोच्च अदालतमा पेश गर्नेसम्म पुग्दाखेरि यत्रो फैसला र तपाईँको आदेशहरूको चाहिँ बारेमा मान्छेहरूले टीका टिप्पणी गर्दा, बोल्दा, सामाजिक सञ्जालमा लेख्दा, मिडियाहरूले अहिले धेरै प्राथमिकता दिएको विषयमा पर्छ मिडियाले पनि यसलाई। मेरो जानकारीमा आएअनुसार 2टा पत्रिकाले त सम्पादकीय नै लेखिसके। कुनै पनि पेपरले सम्पादकीय लेख्ने भनेको धेरै गम्भीर कुरा हो। अलिअलि लाज लाग्ने ठाउँमा, नलाग्नेलाई त गैँडाको छाला जस्तो भएकालाई त जति घोचे पनि छुनेवाला छैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अब यिनीहरू सबभन्दा बढी राजनीतिबाट चाहिँ के छ भने प्रभाव छाया परेको हो अहिले न्यायपालिकामा, सबभन्दा बढी। अब म तपाईँलाई भन्छु, अब राजनीतिको छाया कस्तो छ त भन्दा
राजनीतिको छाया भनेको तपाईँले कुनै पनि पार्टीले अब न्यायपालिकामा चाहिँ नि राजनीतिको छाया पारौँ भनेर संस्थागत रूपमा बसेर निर्णय गरेर छाया पारेको छैन। यो कसले पारेको छ? पार्टीको शक्ति हातमा लिएका एकजना दुईजना नेताहरूले पारेको छ। पार्टीको शक्ति हातमा लिएका दुई चारजना नेताहरूले पारेको छ। ती नेताहरूले गरेको कामको बारेमा त्यो पार्टीमा कुरा उठ्दैन। कसैले उनीहरूलाई औँला ठड्याउँदैनन्। उनीहरूलाई उनीहरूको चाहिँ के छ भने मतदाताका जुन आफ्नो कन्स्टिट्युएन्सी छ, आफ्नो मतदान क्षेत्र, त्यो क्षेत्रका मतदाताले पनि यो कुरा थाहा पाउँदैनन् या थाहा पाएर पनि प्रश्न उठाउँदैनन्। अनि ती मान्छे भयङ्कर गतिला राम्रा मान्छे देखिएका छन्। मिडियामा बोले भने, तपाईँकामा आएर बोले भने तपाईँको 1 महिनासम्म चल्छ होला मिडिया, फलाना मान्छेले बोलेको भनेर। त्यस्ता मान्छे छन् यो जुडिसियरी बिगार्ने मान्छे। मैले योभन्दा अगाडि बोलिसकेका छु। ती मान्छे अहिलेसम्म आफ्ना फर्मका धेरै मान्छेहरूलाई चाहिँ न्यायाधीश बनाउनका लागि चाहिँ नि सफल भएका छन्। तपाईँहरूले खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो तिनीहरूको अन्तर्य। तपाईँले भनिसक्नुभयो प्रधान न्यायाधीशबाट पनि कमजोरी भएको छ, गल्ती भएको छ। समग्र रूपमा न्यायपालिकाभित्रको विकृति प्रधान न्यायाधीशबाट गल्ती नहुनु, विकृति नहुनु हो भने, रोक्नु हो भने प्रधान न्यायाधीश मात्रै त्यो राजनीतिलाई चाहिँ नि धान्न सक्ने शक्तिशाल जस्तो भएर उभिने मान्छे हो भने यो विकृति हुन्छ। यी त लत्रेर गएर तिनीहरूकै तलुवा चाट्ने भएका कारणले गर्दाखेरि भएको हो यो सबै कुरा। गलत फैसला भइरहेको छ, गलत फैसला भइरहेछ, गलत काम कारबाही भइरहेछ, गलत मान्छे नियुक्ति भइरहेका छन्। न्यायपालिका त बदनाम भयो नि त सर। त बदनाम भएर त एउटा चाहिँ के छ भने हाम्रो भविष्य के? सबै घुसखोरी चल्ने, भनसुन चल्ने, सेटिङ चल्ने न्यायपालिका भयो भने राम्रो वकिलको उन्नति हुन्छ, चल्छ। तपाईँ मुद्दा लाग्यो तपाईँले भने तपाईँ म कहाँ आउनुहुन्छ कि न्यायाधीश मिलाउन सोझै न्यायाधीशको ढोका धाउन थाल्नुहुन्छ। न्यायपालिकाको भविष्य, वकिलको व्यवसायको भविष्य केमा छ? स्वच्छ खालको छवि भएको न्यायपालिकामा छ। त त्यो न्यायपालिका बनाउने कुरामा मैले त तपाईँलाई प्रश्न भनिदिइसकेँ। हेर्नुहोस्, म एउटा अभियन्ता भएर निक्लेपछि मैले आफ्नो कुराहरूमा पनि एउटा भन्नुपर्छ। मेरो विगतमा म जुन पार्टीसँग म सक्रिय भएँ, लागेँ र त्यहाँ लागेका कारणले मैले जे काम गरेँ मेरा कामले पनि बिगारेको छ म भन्छु। तर अरू मान्छे त्यसो भन्न तयार छन् कि छैनन्? एउटा कुरा मैले प्रधान न्यायाधीशलाई प्रमुख जिम्मेवारी भएको कारणले गर्दा भने। अब त्यस्तै गरी चाहिँ ती दलका मान्छेले भन्नु पर्यो, कुन राजनीतिक दलका? दल त प्रष्ट छ। तपाईँ हेर्नुहोस्, सत्तामा जो छ उनीहरूले चाहिँ आफ्ना मान्छे नियुक्ति गरेर पठाएका छन्। कुरा प्रष्ट हो नि। त्यसो भएको हुनाले अब तपाईँ के लास्टमा प्रश्न गर्दै हुनुहुन्थ्यो, अगाडि बढाउनु छ। मलाई फेरि मैले सन्दर्भ बिर्सेँ तपाईँले अघि। यसो भयो ठ्याक्कै अब न्यायपालिका शुद्धिकरण गर्नको लागि जसरी आवाज उठाइरहनु भएको छ नि, अहिले आएर तपाईँहरू सेलाएको हो कि भन्ने पनि भान हुनसक्छ। कस्तो अवस्थाबाट अगाडि बढ्नु? हामी अहिले सेलाएको छैनौँ। सामाजिक सञ्जालमा मात्रै आवाज उठाएर त भएन नि। होइन, सामाजिक सञ्जालमा आवाज उठाउनु पनि पर्छ, त्यसले पनि गर्छ काम। अब तपाईँ के गर्नुहुन्छ? अहिले 4 जनाभन्दा बाहिर मान्छे निक्लिन नसक्ने कोरोनाको अवस्था छ। अब माइतीघर मण्डलामा जम्मा भएर आज विरोध गरौँ भन्ने खालको अवस्था पनि छैन। अर्को जुलुस आमसभाको आयोजना गरौँ भन्ने अवस्था पनि छैन। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब हामीले बोलेको कुरा सञ्चार माध्यमहरूले लगिदिएनन् भने हाम्रो विचार कसरी सम्प्रेषित हुने, त्यो पनि कुरा छ। त्यसले गर्दाखेरि मेरो कुरा के हो भने पहिलो कुरो यो सुधार गर्नका लागि तपाईँ हामी सबैले पार्टीका टाउकेहरूलाई, पार्टीका यो विषय र क्षेत्र हेर्ने सम्बन्धित जिम्मेवार निकायहरूलाई, संसदका समितिहरूलाई, संसदमा चाहिँ नि के छ भने त्यो जिम्मेवारी तोकिएका तत्त दलका मान्छेहरूलाई हामीले चाहिँ उनीहरूको ध्यान यतातिर तान्न सकेनौँ, उनीहरूलाई हामीले थर्काउन सकेनौँ भने यो अभियानले धेरै लामो समय पर्खिनुपर्छ, पार गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो कुरा छ एउटा। यो सफलताको लागि पहिला हान्नुपर्ने ठाउँ त्यहाँ हो। त्यस पछाडि दोस्रो न्यायपालिका भित्रको आन्तरिक एउटा विग्रहको कुरा हो। ल भयो, बाहिरबाट हस्तक्षेप भएन,
राजनीतिक तपाईँको सबै कुराको राजनीति छाया पनि परेन जुडिसियरीमा, तैपनि त प्रधान न्यायाधीशले मनपरी गर्ने, मनपरी बेन्च तोक्ने, मनपरी मुद्दा तोक्ने, अनि त्यस पछाडि मन परेको कुरालाई मुद्दालाई 1 नम्बरमा पार्ने, नपरेकालाई 10 नम्बरमा पार्ने, 10 नम्बरमा पनि नपारी स्थगितै पारिदिने। अदालतभित्रका जुन खेलहरू हुन्छन् त्यो खेलहरू खेल्ने अर्को पाटो छ, त त्यो पाटोलाई पनि सुधार गर्नु पर्यो। हामीहरूका 2-3वटा कम्पोनेन्ट छन् यो अभियानका। एउटा नियुक्तिको राजनीतिक दलको हस्तक्षेप, नियुक्तिको प्रक्रिया, न्याय परिषदको काम कारबाही अनि अदालतबाट हुने काम कारबाही, यी कुराहरूमा सुधार गर्ने एउटा आम कुरा हो। र यतिको अतिरिक्त अब वर्षौँ मुद्दा धाउनु पर्ने, गरिबले चाहिँ अदालतको मुख हेर्नै नपाउने, अदालतमा पुग्नै नपाउने जुन एउटा सर्वोच्च अदालतप्रति मान्छेको विश्वास पनि हराउन थालिसक्यो। थाल्न त थालिहाल्छ नि, विश्वास चाहिँ घट्न थालेको। रञ्जन कोइरालाको जस्तो प्रकरण हो त। अब रञ्जनको कोइरालाको जस्तो प्रकरणमा चाहिँ पछाडि आएर अब त्यसमा चाहिँ रञ्जन कोइरालाका तर्फबाट बहस गर्ने साथीहरूले बहस गरेको कुराप्रति मेरो आपत्ति विपत्तिको कुराहरू होइन। उहाँहरू चाहिँ के छ भने एउटा त्यही कानुन व्यवसायी भएर कानुन व्यवसायीको भूमिका निर्वाह गरेको कुरालाई ल्याएर हाम्रो अभियानको त्यो चाहिँ कुरामा ल्याएर जोड्ने र उहाँहरूलाई नकारात्मक दृष्टिकोणले हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर कुरा के छ भने जसरी फैसला भयो, जसरी त्यो मुद्दा चढ्यो, जुन बेलामा त्यो मुद्दा चढ्यो, जसका त्यसका ती मुद्दाका भित्रका अन्तर्वस्तुहरू छन्, त्यसको बारेमा त धेरै मान्छेले लेखिसक्नु भएको छ, बोलिसक्नु भएको छ, बाहिर आएका पनि छन्। ती कुराले उहाँहरूले दिएको कुरालाई चाहिँ नि फैसलासँग मेल खाने कुरा देखिएन। नदेखेपछि बोलेको कुरा त त्योभन्दा पछाडिको 3जना इजलासले चाहिँ त्यसमा चाहिँ पुनरावलोकनको अनुमति दिने भनेका कुराले पनि न्यायिक रूपमै प्रमाणित पनि भयो। र अब केही मान्छेहरू चाहिँ त्यो मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि यो विषयमा कुरा उठाउनु हुँदैन भन्ने पनि कुरा गरेको मैले पाउँछु कहीँ। अब त्यो मुद्दामा यस्तो फैसला हुनुपर्छ भनेर विचाराधीन मुद्दालाई प्रभाव पार्ने विषयमा पो बोल्नु हुँदैन त। तर त्यो मुद्दा अस्ति फैसला गर्दाखेरि किन त्यसरी फैसला भयो, त्यहाँ चाहिँ क्षमताको प्रश्न उठ्यो कि उठेन, नियतको प्रश्न उठ्यो कि उठेन, फेयर जस्टिस फेयर ट्रायलको सिद्धान्त त्यसमा लागू भयो कि भएन भन्ने प्रश्न त उठ्ने नै भयो नि। ती सबै कुरालाई त के छ भने एउटा विचाराधीन भन्ने नामबाट चाहिँ बाँड्न त मिल्दैन। ती त टीका टिप्पणीका विषयहरू हुन्। त्यो भएको कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि यी कुराहरू बाहिर आइराखेका छन्। अब के छ भने यिनै कारणले गर्दाखेरि हामीले यो अहिले चाहिँ अभियान यसरी चाहिँ सुरुवात गर्नु परेको हो। अब हामी हेर्नुस्, अब बढ्दै जाँदाखेरि हामी कतिसम्म छ भने हामीलाई अब पेशा हाम्रो मुद्दा चल्छ कि चल्दैन, हामीलाई अब मान्छेले किन मैले यसरी बोलेर म न्यायाधीशका विरुद्धमा न्यायाधीशबाट भएका काम कारबाहीका विरुद्धमा बोल्दैछु भनेपछि त एक त न्यायाधीशहरूले पनि थाहा पाएसम्म एउटा प्रचलन के आइसकेको छ जुडिसियरीभित्र भने मान्छे भेट्न गएका अब त्यो बिचौलियाहरूलाई फलानालाई चाहिँ वकिल नराख्नु तिमीहरूले भनेर पठाउने त्यस्ता हरकतहरू पनि भित्र हुन थालेका छन्। बिचौलियासँग त्यस्ता कुरा सुनिँदै आछ। अनि अर्को कुरा के छ भने अब क्लाइन्टले नै यो मान्छे त एकदम झगडा गर्ने मान्छे रहेछ, यो न्यायाधीशसँग चाहिँ खराब सम्बन्ध भएको मान्छे रहेछ भने त मुद्दा त आउन छोड्छ नि। त्यसपछि त्यो चुनौती चाहिँ हामीले अहिले बोकेका छौँ। अब अरू पनि धेरै तपाईको जीवन जोखिमको चुनौती। अब मलाई त एउटा अलिकति आफन्तहरूको समूहले पारिवारिक समूहले पनि बोल्दा हिँड्दा अर्दा अलिकति के भने आफ्नो सुरक्षाको पनि थ्रेटका कुराहरू आउन सक्छन्, ख्याल गर्नु भन्ने एउटा चिन्ता पनि प्रकट हुन थालेको छ। त्यसो भए न्यायपालिका शुद्धिकरण गर्नको लागि तपाईहरुले जसरी आवाज बुलन्द गर्नुभएको छ यसमा पनि तपाईहरुलाई थ्रेट छ हैन? थ्रेट अभियानमा लाग्दा पनि तपाईहरु यो बिल्कुल चुनौती छ। अहिले थ्रेटको भाषा मलाई अहिले कसैले फोन गरेर या कहीँ भेटेर तँलाई हामी सिद्ध्याउँछौँ आदि इत्यादि, तेरो यो चीज बन्द गर आदि भन्ने शब्द आजका मितिसम्म मलाई आएको छैन सायद। अब त्यो आएछ भने त्यति बेलै भनौँला, लेखौँला, कहीँ रूपमा तपाईहरुलाई चाहिँ सम्प्रेषित गरौँला। तर हामी आफै एउटा चुनौतीमा छौँ।
यो कुरा निश्चित हो। चुनौती भनेको अब यही मुद्दा नपाउने, मुद्दा हार्ने, एउटा न्यायाधीशहरूको दृष्टिकोण वक्र दृष्टिकोण पर्ने, अनि त्यस पछाडि अब क्रमशः गर्दै व्यवसाय सेलाएर जाने, यो चुनौती त हामीले बोकेकै छौँ सबैजनाले। सरले खिलराज रेग्मी पछिका 7 जना प्रधान न्यायाधीशको नाम लिनुभयो, त्यो टाइमलाइनलाई सरसर्ती निहाल्दा सरले के पाउनुहुन्छ? त्यसपछि नै हाम्रो हो कानुन व्यवसाय साह्रै धेरै ठुलो भएको सुरुवात त्यहीँबाट घटेको हो नि त, धेरै हो नि। अब तपाईँका एकदम राम्रा न्यायाधीशहरू स्थायी न्यायाधीशको रूपमा नियुक्ति गर्नुपर्ने मान्छेलाई म्याद थपे अस्थायीको म्याद थपे गरेर आखिरमा फेरि घर जाने बिदा दिएर पठाइयो। नियुक्ति भएर काम गर्न गइसकेका मान्छेहरूलाई चाहिँ नि अनि नियुक्ति चाहिँ नि तपाईँको चाहिँ नि त्यो म्याद नथपेर रद्द भएर घरमा फर्केर आएर केही व्यक्तिलाई छानी पुनर्नियुक्ति गरियो, पछि केहीलाई पुनर्नियुक्ति गरिएन उच्च अदालतका न्यायाधीशहरूलाई। यस्ता धेरै कुराहरू। अनि अब त्यस पछाडि सबै पार्टीको कोटाबाट, पार्टीको सिफारिसबाट, पार्टीका त्यो त्यति बेला प्रभाव राख्ने मान्छे। अब कस्ता मान्छे छन् भने स्वच्छ छवि नभएका पनि पदमा बस्दैनन्, तर पदमा भएका मान्छेहरूलाई टेलिफोन गरेर नाम टिपाएर प्रभावित पार्छन्। त्यसो भए कानुन मन्त्रीलाई पार्छन्, न्याय परिषदका सदस्यहरूलाई पार्छन्, पार्टीले नियुक्त गर्छ। पार्टीले नियुक्ति गर्छन्। अहिले पनि हुन्छ। अब हेर्नुहोस् न, अब यो राम्रो मुभमेन्ट चलाउन सकिएन भने अहिले पनि यिनीहरूले अगाडि बढाउने चाहिँ हिम्मत गर्नलाई कोसिस गर्न सक्छन्। त्यसो भए पार्टीले नियुक्त गर्ने न्यायालय कस्तो न्यायालय छ हाम्रो? त पार्टीले नियुक्ति गर्ने न्यायालय वैधानिक व्यवस्थामा त छैन। प्रभावको कुरामा मैले कुरा गरेँ तपाईँलाई। वैधानिक भएको रहेछ नि त। अब पार्टीको प्रभावमा जब न्यायालय हुन्छ त्यसपछि कस्तो हुन्छ त देशको अवस्था? देशको न्यायपालिकाप्रति त जनताको त विश्वासै मरेर जान्छ नि त। हो नि त। अब यो त सत्तामा बस्ने मान्छेहरूले आफ्नो सत्तालाई टिकाउनका लागि, आफ्ना सत्ताका हरकतहरूलाई चाहिँ नि टिकाउनका लागि, आफूले गरेको भ्रष्टाचारका फाइलहरूलाई अगाडि नबढाउनका लागि, बढेर अदालतमा गइगयो भने मुद्दा हार्ने बनाउनका लागि त सबै आफ्ना गोटीहरूलाई राख्नु परेन अदालतमा। त्यही हो नि कुरा, त कुरै त्यही हो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा बोल्नै पर्ने अवस्था आएर बोलेको हो। अब जीवनभरि बोल्नु पर्यो भने पनि बोल्ने यो कुरामा अब पछाडि चाहिँ परिँदैन। हेर्नुहोस् होइन, अब हेरौँ कतिको एउटा सत्यको चाहिँ एउटा विजय हुन्छ अन्तिममा गएर भन्ने एउटा उक्ति पनि छ, भनाइ पनि छ, एउटा विश्वास पनि हो। हामीले कहीँ न कहीँ त विश्वास गर्नै पर्यो। जनताहरूले विश्वास गर्लान्, अरूले गरेनन् भने होइन। अब भोलि आउँदा निर्वाचनमा यसका परिणामहरू देखिएलान्। अब यस्तो कुरा उठ्दाखेरि पनि यसलाई चाहिँ सम्बोधन नगर्ने, के हो, कसलाई हो, को मान्छेलाई भन्न खोजेको हो भन्ने कुरा पनि एउटा चाहिँ सोच्ने कुरा आएन भनेदेखि त यसले त राम्रो सङ्केत त गर्दैन। त्यसैले गर्दाखेरि राम्रो कुराको परिवर्तन हुन अवश्यम्भावी छ। त्यो हुन्छ। त्यो चाहिँ अब साना कुराहरूबाट सुरु हुन्छ। जस्तो अहिले हाम्रो अभियान हामीले चलाइकन अब एउटा बारले एउटा विज्ञप्ति निकालेर पन्छेर एउटा साइड लागिसकेको अवस्था थियो। हामीले लगेर 21 बुँदे दिइसके पछाडि बार अहिले उठेको छ। त्यसका केही व्यक्तिहरू अलिकति सक्रिय हुन थालेका छन्। 17 बुँदे चाहिँ ध्यानाकर्षण पत्र सर्वोच्च अदालतमा बुझाएको छ। यो त आखिरमा हामीहरूको मुभमेन्टबाट नै आएको कुरा हो। अब मैले मिडियाहरूले धेरै कभरेज गरेको छ, त्यो कुरा मैले भनिसकेँ। अब सर्वोच्च अदालतले अहिले 2टा समितिहरू बनाएको छ। हेर्नुहोस्, 2टा समितिमा एउटा त्यो पेशी तोक्ने सिस्टम चाहिँ एउटा आफै त्यो चाहिँ नि स्वचालित रूपमा तोकियोस् भन्ने खालको कुरामा गएकोलाई त्यसलाई चाहिँ नि अलिकति सम्बोधन हुने कुराहरू अगाडि बढिरहेको छ। अब अर्को चाहिँ ती माननीय हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको अर्को जुन विकृति विसङ्गतिको छानबिनको समिति छ, त्यो समितिको सम्बन्धमा विवाद छ। हेर्नुहोस्, त्यो के विवाद छ भने आजसम्म रायमाझी आयोग, मल्लिक आयोग, अरू हर्षनारायण धौबडेल आयोग जस्ता उच्च स्तरीय एउटा लेभलबाट बनेका समितिहरूले काम गरेनन्। अब सर्वोच्च अदालतले बनाएका समितिका प्रतिवेदन त माकुराले जालो लागेर थुप्रेर बसेका छन्। अब कसरी विश्वास गर्ने
हरिकृष्ण कार्कीजीको अध्यक्षतामा बनेको कमिटीले चाहिँ काम गर्छ भन्ने कुराले। अब यो हामीले त्यसो भनेका कारणले पनि काम गरेर देखाइदिन्छौँ भनेर देखाउनु हो भने त राम्रै कुरा हो, देखाउनु हो भने राम्रै कुरा हो। तर आजसम्मको विगतको चाहिँ पृष्ठभूमिलाई हेर्दा र त्यो जुन तहबाट जसरी जुन प्रक्रियाबाट यो चाहिँ गठन भएर यो समिति आएको छ त्यसको रूप र अब पछि भविष्यमा गठन हुन सक्ने सम्भावित त्यो समितिमा बस्ने सम्भावित अनुहारको स्थितिलाई हेर्दाखेरि त्यसले काम गरेर यो न्यायपालिका सुधार हुन्छ भन्ने कुरामा त मलाई चाहिँ विश्वास छैन। त्यसो भए ठ्याक्कै संक्षिप्तमा भन्नुपर्दा तपाईँहरूको अभियानलाई फेरि म रिपिटेसन गर्न चाहन्छु। त्यो मुभमेन्ट न्यायपालिका शुद्धिकरण गर्ने बुदागत रूपमा भनिदिनुहोस्। न्यायपालिका शुद्धिकरण गर्नको लागि तपाईँहरूले ठ्याक्कै के गर्न गइरहनु भएको छ संक्षिप्तमा? हुन त कुरा आइसकेको छ। हो, संक्षेपमा भन्दाखेरि हामी संविधानको संशोधन हुनुपर्छ भन्ने माग राखेका छौँ। एक जस अन्तर्गत यो न्यायाधीशको नियुक्ति, न्यायाधीशको सुनवाईको व्यवस्था, न्यायाधीशको रोस्टर र त्यो रोस्टरमा राख्नुभन्दा पहिला सुनवाई गर्ने संरचनाका बारेमा चाहिँ त्यो संविधानले र कानुनले आवश्यक संशोधन गर्नुपर्छ भन्ने छ हाम्रो एक। यसले नै तपाईँको न्याय परिषदको चाहिँ जुन संरचना छ त्यो संरचना अनि न्यायाधीश नियुक्ति हुनुभन्दा पहिला चाहिँ संसदीय सुनवाई गर्ने जुन व्यवस्था छ सर्वोच्च अदालतका न्यायाधीशको सम्बन्धमा गरिएको व्यवस्था, त्यो व्यवस्था र संवैधानिक परिषदले चाहिँ गर्ने प्रधान न्यायाधीशको नियुक्तिको व्यवस्थाको कुरा छ, त्यो व्यवस्था, यी सबै व्यवस्थामा संविधानमा र कानुनमा संशोधन खोज्छ। यो एउटा कुरा भयो। त्यस पछाडि दोस्रो, अदालतभित्र हुने विकृति विसङ्गतिहरूलाई रोक्ने, त्यसलाई स्वच्छ बनाउने, तपाईँको निष्पक्ष र पारदर्शी बनाउने कुरा छ। दुई, तेस्रोमा हाम्रा चाहिँ के छ भन्दाखेरि सक्षम, योग्य, बस्न लायक, त्यहाँ गएर साँच्चै नै न्याय दिन सक्ने खालका अनुहारहरू नियुक्ति हुन् भन्ने तेस्रो, र सबै निमुखा जनताहरूले पनि न्याय पाउन सक्ने अदालत चाहिँ न्यायको पहुँच भएको थलो बन्न पुगोस् भन्ने अर्को। हाम्रा यिनै चाहिँ के छ भने बुँदागत रूपमा तपाईँले भन्दाखेरि हाम्रा चाहिँ यो आन्दोलनका मागहरू हुन् र हाम्रो अभियान जारी भएको पनि तिनै दिशातर्फ हो। ठिक छ सर, यहाँहरूले थालनी गर्नुभएको न्यायपालिका शुद्धिकरण अभियान सम्पूर्ण नेपालीहरूको साथ छ, सबैले एकबद्धता जनाउनु आवश्यकता छ ताकि भोलिको दिनमा न्यायपालिकाप्रतिको विश्वास जनताको नमरोस्। अब यस सँगसँगै एउटा वर्तमान अवस्थाको राजनीतिलाई पनि थोरै निहालिदिनु पर्यो सरले। नेकपाभित्रको आन्तरिक किचरोले साँच्चीकै सम्पूर्ण नेपालीहरूको एउटा विश्वासको केन्द्र ढलेको जस्तो आह्वान हुन्छ। अहिलेको सत्तारूढ नेकपाभित्रको अवस्थालाई सरले संक्षिप्तमा हेर्दा कसरी हेर्नुहुन्छ? यो पार्टीभित्रको आन्तरिक किचरो यो दुईजना व्यक्तिहरूको स्वार्थको कारणले जोडिएको हो। यो पार्टी एकीकरण होइन। यो पार्टी एकीकरण हुनका लागि लामो प्रक्रिया छलफल भएर सङ्गठनभित्र निर्णय भएर गएको कुरा होइन। दुईजना मान्छेहरू बसेर गरे, नजिक भयो, जति तपाईँको पावरको नजिक भयो त्यति चाहिँ तपाईँको के छ भने यो स्वार्थ चाहिँ जोडिने कुरा हुँदो रहेछ। जस्तो प्रधानमन्त्रीको छेउछाउमा पुगेको मान्छेलाई प्रधानमन्त्री बन्छु भन्ने एउटा भूत चढ्छ, मन्त्रीहरूको छेउछाउ पुगेको मान्छेलाई म पनि मन्त्री हुन्छु भन्ने हुँदो रहेछ। एकपछि अर्को गर्दै अलिकति ठुला र नेतृत्वद्वायी कमिटीमा अथवा ओहदामा अथवा स्थानमा अथवा जिम्मेवारीमा बसेका मान्छेहरू जति सबै त्यही माथिको केन्द्रीय नेतृत्वप्रति चाहिँ पुरै त्यो समर्पित भए अनि दुईटा नेताहरूको बिचमा स्वार्थ जोडियो। त्यो स्वार्थ जोडिएर एकीकरण भएको भनियो। वास्तवमा के जस्तो मलाई लाग्छ भने प्रचण्डलाई म यसो कुसुलेले नानी नचाहे जस्तो नचाहेर म 5 वर्ष खान्छु भन्ने भित्र केपी ओलीलाई लागेको थियो। अनि तपाईँको चाहिँ प्रचण्डलाई अब यो केपी ओली बिरामी भएको मान्छे, अब यो धेरै उसले शासन चलाउँदैन, यो बिरामी भइसके पछाडि नचल्ने भएपछि मैले नै चलाउने हो, योसँग एकीकरण गरेर फाइदै पनि छ। अब मलाई त बेला बखतमा फेरि अब यो हेग लाने र कता लाने भन्ने चाहिँ अब यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउने लगायतका कुराहरू पनि गर्छन्। त्यसकारण पावरमा पनि बसिने, प्रधानमन्त्री हुने सम्भावना पनि हुने भन्ने
लागेका कारणले गर्दाखेरि भएको कुरा हो। अहिलेको खटपट देखा परेको पनि त्यसैमा हो र अहिले चाहिँ खटपट बढेर गए पनि अहिले चाहिँ टरेर गए पनि यो टरेर टर्नेवाला छैन। 5 वर्षसम्म निर्विघ्न रूपमा यो चल्न सक्ने स्थिति मैले देखेको छैन। अब अहिलेको अवस्थामा ठ्याक्कै अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा केन्द्र बनेको हो नेपाल अथवा भारतसँगको सम्बन्ध पनि यति बेला रुष्ट भइरहेको बेला तीन देश बीचको यो अवस्थालाई कसरी हेर्न सक्नुहुन्छ? एउटा होइन, यो त कस्तो हो भने तपाईँ घर परिवारमा घरमा मान्छेले आफ्नो परिवारका बिचमा झगडा गर्यो भने छिमेकीहरू आइहाल्छन् नि, मिलाउने नाममा आउँछन्, किन झगडा गरेको भनेर सोध्ने नाममा आउँछन्, झगडा नगर भनेर अर्थी दिने नाममा आउँछन्। आफ्नो घरभित्र झगडा भएपछि जसरी वरिपरिका छर छिमेकहरू आउँछन् त्यही कुराको परिकल्पना गर्नुहोस् अन्तर्राष्ट्रिय र वैदेशिक सम्बन्धको मामिलामा। त्यसो भएको हुनाले अब यहाँ झगडा भइराखेको छ। हेर्नुहोस् त काङ्ग्रेसभित्र कस्तो छ अहिले, 7 जना 8 जना कतिजना हुन् सभापतिको उम्मेदवार हुने थाहा छैन। अहिले चाहिँ तपाईँको यत्रो इस्युहरू आयो सत्ताकाबाट भएका काम कारबाहीका सम्बन्धमा, एउटा दरो प्रतिपक्ष भएको जस्तो स्थितिमा देखिया छैन। उनीहरू पनि सबै के छ भने भाग शान्ति मिलाएर खाने तैँचुप मैचुपको स्थितिमा चाहिँ गएको अवस्था छ। सत्ता गर्न शासन चलाउनसम्म जान्ने हो कि नजान्ने हो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। प्रतिपक्षी हुने क्वालिटी त नेपाली काङ्ग्रेसले पनि देखाएन, भूमिकै निर्वाह गरेन। यो स्थिति छ। यो स्थितिमा अब दुईटा मेजर पार्टी, अब 3वटा पार्टी भनेका दुईटाको एकीकरण भइहाल्यो। अब एउटा त्यही बसेको छ। अब अरू धेरै अलि सानो दलका रूपमा अरू छन्, त्यो अहिले तत्काल स्ट्रेन्थ उनीहरूको पुगेको छैन। उनीहरू पनि चल्दैछ, तर उनीहरूभित्रै फेरि त्यो स्वार्थको चाहिँ त्यो माथिको नेतृत्वको तहमा को बस्ने भन्ने लडाइँमा चाहिँ एकदम चाहिँ के छ भन्दाखेरि त्यो आफै लडेर मर्न लागेको जस्तो स्थितिमा देखा पर्दैछन्। अब भूगोलको विषयलाई लिएर नेकपाले भारतसँगको सम्बन्ध रुष्ट बनायो अथवा भारत र अहिलेको अवस्था नेपाल बिचको सम्बन्ध एकदमै बिग्रिएको अवस्था भइरहँदा भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको स्वतन्त्र दिवसमा उहाँले आफ्ना समकालीन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुराकानी गर्नुभयो। यसलाई अलिकति सम्बन्धमा दरार आइरहेको बेला यसले एउटा नयाँ मोड लिन सक्ने अवस्था हुनसक्छ सर? होइन, यसलाई यो कस्तो हुन्छ भने कुरा के गरेछ भन्ने कुरा र अन्डर करेन्ट भएका कुराहरू हामीलाई थाहा हुँदैन होइन। भ्रष्टाचार गरेको कुरा, मान्छेसँग यौन सम्बन्ध राखेको कुरा भने त गोप्य हुन्छन् नि। त्यस कारण त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। हेर्नुहोस्, हामीले भन्ने के हो भने बाहिर प्रकट भएका घटनाहरूलाई चाहिँ नि उही तपाईँको के हुन्छ भने यहाँ त्यहाँ थोप्लो दिएको हुन्छ। त्यो 1 देखि 40 नम्बरसम्मको थोप्लोमा 1 देखि 2, 2 देखि 3 थोप्लोमा धर्को जोड्दै जानुभयो भने त्यहाँ एउटा हाँसको नक्सा बन्ने, एउटा हात्तीको नक्सा बन्ने बन्छ नि, एउटा आकृति बन्छ, आकृति निक्लिन्छ नि त्यहाँ। हो त्यस्तै तपाईँको अहिले घटेका घटनाहरूलाई विश्लेषण गर्नुभयो भने भन्ने एउटा कुरा। अब त्यस पछाडि अब यो एमसीसी को कुरा, अनि तपाईँको चाहिँ नि यो अर्को चाइनिज अभियान, यो बीआरआई को कुरा, यी कुराहरू चाहिँ के छ भने दुईटा छिमेकीका इन्ट्रेस्टका कुराहरू हुन्। अब यसमा धेरै पक्षमा र विपक्षमा बहस गर्न सकिन्छ। म त्यतातिरको अहिले पर्दा खोल्न चाहन्न। र सबैले चाहिँ के छ भन्दाखेरि यो एउटा कस्तो छ भने बडो नेपालको अवस्था चाहिँ के भने भौगोलिक स्थिति एउटा यस्तो राम्रो स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यस्तो ठाउँमा छ जसले गर्दा जसले पनि यहाँ चाहिँ आफ्नो इन्ट्रेस्ट राखेर यहाँको चाहिँ विदेश नीतिलाई प्रभावित पार्ने र आन्तरिक एउटा व्यवस्था, राजनीतिक व्यवस्थामा पनि प्रभाव पार्ने खालको खेल खेल्न चाहन्छन्। अब विदेशीहरूको त्यो खेल खेल्ने अवस्था भइरहँदा नेपालले चाहिँ अहिलेसम्म आफ्नो एउटा पोस्टर बनाउने, आफ्नो एउटा चाहिँ आफ्नै खालको एउटा वैदेशिक नीति बनाउनका लागि कति काम गरेछ त, त्यसका लागि कति बजेट खर्च गरेको छ, कति अन्तर्राष्ट्रिय ठाउँहरूमा आफ्ना चाहिँ त्यसका एउटा दूतहरू बनाएर राखेको छ, अध्ययनकर्ता बनाएको छ, अथवा
थिङ्क ट्याङ्क एउटा बनाएर राखेको छ भन्ने कुरा पनि सँगसँगै हेरिन्छ। आफूले केही पनि नगर्ने अर्काले गरेको कुराहरूको चाहिँ एकदम खिल्ली उडाएर कार्यक्रम के अरे टिप्पणी गर्ने मात्रै कुरा पनि राम्रो कुराहरू होइन। त्यसले गर्दाखेरि अब राखेका मान्छेहरू बेला बखतमा भएका कुराहरू पनि उही लाटा सोझाका अगाडि। त त्यसो भएको कारणले गर्दाखेरि अहिले तपाईँको सम्बन्ध सुध्रिने यही अभिगतमा यो सरकारले केही गरेर देखाउने स्थिति हुन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। तर भइदिएको राम्रो मान्ने मान्छे चाहिँ म पनि हुँ। ठिक छ सर, यस सँगसँगै फेरि म रिपिट गर्न चाहन्छु, सरहरूले न्यायपालिका शुद्धिकरण गर्ने अभियानमा जसरी अगाडि बढ्नु भएको छ यो प्रसङ्गसँगै एउटा अर्को प्रसङ्ग मैले थप्न चाहेँ। न्यायपालिका शुद्धिकरण गर्ने आवश्यकता ठानेर तपाईँहरूले न्यायपालिका शुद्धिकरण गर्नुभयो। यस प्रसङ्ग सँगसँगै अब कुलमान घिसिङकै प्रसङ्गले यति बेला मार्केट तताइरहँदा विद्युत प्राधिकरणभित्रको अनियमितता शुद्धिकरण गर्नको लागि कुलमान घिसिङले महत्त्वपूर्ण योगदान पुर्याए र देशमा 17 देखि 20 घण्टासम्म लोड सेडिङ हुँदा अहिले लोड सेडिङ मुक्त समाज निर्माण भएको छ, देश भएको छ। अब यसै क्रममा भदौको अन्तिममा कुलमानको कार्यकाल सकिँदैछ, फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्ने जनताको मागलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यसमा मैले धेरै थपिराख्नु परेन, तर अब यो एउटा भन्ने छ नि भनाइ पनि अर्को, त्यो भनाइ पनि सँगसँगै छ। त्यसकारणले अब फेरि उहाँले पाएदेखि हुन्थ्यो भन्ने मेरो शुभेच्छा र शुभकामना चाहिँ छ उहाँप्रति। किनकि कुलमान घिसिङ पुनर्नियुक्ति भएनन् भने फेरि पुरानै अवस्थामा नेपाल फर्किने हो अथवा फेरि लोड सेडिङ हुने हो, बिचौलियाको हालिमुहाली हुने हो कि भन्ने आशंका त छ नि। फर्केर के हुन्छ र तपाईँ? त्यसो भए बिचौलियाको यति बेला बिगबिगी भइरहेको छ। बिचौलियाको बिगबिगी छ, त्यो हुन्छ नि एकदम। किनभने बिचौलियाले जहाँ आफ्नो चाहिँ तपाईँको भविष्य देख्छ त्यहाँ त खेल खेलिहाल्छ नि, होइन? त्यही कुरो हुनु त्यो स्वाभाविक हो। त्यो कुरा अहिले चाहिँ बिचौलियाहरूको बिगबिगी कुलमान मैले त्यो पुनर्नियुक्तिलाई सायद अब खोइ मैले त्यो ठ्याक्कै हेरेर उहाँ त्यो विद्युत प्राधिकरण ऐनको ऊ त हेरेको छैन, तर मलाई जहाँसम्म लाग्छ पहिला मैले हेरेका विवादमा त्यसरी अर्को पटक नियुक्ति हुनलाई रोकेको जस्तो मलाई लाग्दैन। त्यसो भए पुनर्नियुक्ति हुनुमा नै जनताको भलाइ छ भन्ने समग्रमा एकदम ठिक छ सर। कुलमानको पक्षमा आवाज उठाउने प्रति मेरो पूर्ण सम्मान छ, सद्भाव छ, समर्थन छ। ठिक छ, कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ सर। न्यायपालिका शुद्धिकरण गर्ने अभियान तपाईँहरूको सफल होस् र संक्षिप्तमा न्यायपालिकाप्रति विश्वास हराइसकेका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा वरिष्ठ अधिवक्ताको नाताले? आशा गरौँ अहिले तत्कालै पनि केही चिजहरू उपलब्धि भइराखेका छन् यो अभियानबाट र अभियानलाई सबै नेपाली दाजुभाइहरूले आफ्नो क्षेत्रबाट साथ दिनुहोस्। यो अभियानले केही न केही राम्रा उपलब्धिहरू लिएरै छाड्छ, त्यसैमा आशा गर्नुहोस् भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। हस्, विचार र समयको लागि वरिष्ठ अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूको सञ्चार माध्यमलाई धन्यवाद। अब यसमा चाहिँ नि सहभागी हुने, हेर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने जसले गर्नु होला उहाँहरूलाई पनि धन्यवाद।